हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आजै भिडियोमा तपाईँले वर्ल्डलिङ्क वाइफाईको नाम र पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ सिकाउनु गइरहेको छु। सबभन्दा पहिला तपाईँसँग चाहिँ माई वर्ल्डलिङ्क एप हुनुपर्छ। यदि तपाईँसँग एप छैन भने यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ म भिडियोको लिङ्क राखिदिन्छु कसरी एप डाउनलोड र लगइन गर्न सकिन्छ भनेर। एप डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ एप खोल्नु होला। म पनि एप खोल्न गइरहेको छु। एप खोलिसकेपछि तपाईँकोमा चाहिँ एउटा होम पेज आउँछ। यस्तो खालको होम पेज आउँछ। त्यसपछि तपाईँले चाहिँ राइट साइडमा चाहिँ राउटर भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ होम पेजमा। त्यो राउटरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले चाहिँ एउटा यस्तो डिटेल्स पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले वाइफाई सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। वाइफाई सेटिङमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ फेरि यस्तो डिटेल्स पाउनुहुन्छ। यहीँबाट तपाईँले वाइफाईको नाम र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब पुरानो चाहिँ वाइफाईको पासवर्ड हटाएर तपाईँले चाहिँ आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। वाइफाईको पासवर्ड राख्दाखेरि चाहिँ तपाईँले चाहिँ क्यापिटल लेटर पनि युज गर्न सक्नुहुन्छ। वाइफाईको पासवर्ड राख्दा अल्फाबेट सँगसँगै तपाईँले चाहिँ एउटा युनिक कोड र नम्बर राख्नु भने पासवर्ड एकदमै स्ट्रङ हुन्छ र एक्सेप्ट पनि गर्छ। सो मैले चाहिँ अल्फाबेट प्लस एउटा युनिक कोड र नम्बर राख्न गइरहेको छु। अब चाहिँ वाइफाईको नाम चेन्ज गर्न गइरहेको छु। वाइफाईको नाम चेन्ज गर्दाखेरि चाहिँ तपाईँले क्यापिटल लेटर युज गर्नु मिल्दैन यसमा। सबै नै स्मल युज गर्नुपर्ने हुन्छ। क्यापिटल लेटर युज गर्नुभयो भने तपाईँले चाहिँ वाइफाईको नाम चेन्ज हुँदैन। यो अपडेट नै दिँदैन यो एपले। सो तपाईँले सबै स्मलै चेन्ज गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ यो अगाडि क्यापिटल भएको छ। म यसलाई स्मल बनाउँछु। स्मल बनाइसक्यो। यो चाहिँ स्मल नै हुनुपर्छ। अनि मात्रै तपाईँको एपले चाहिँ कन्फिगरेसन एक्सेप्ट गर्छ। यो सबै तपाईँले सेट गरिसकेपछि डनमा क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ अब कन्फिगरेसन हुँदैछ। एकैछिन टाइम लिन्छ यो पासवर्डहरू अपडेट गर्नलाई। यही स्टेपहरू फलो गरेर तपाईँहरूले पनि यसरी आफ्नो घरको युजरनेम र युजरनेम वाइफाईको नाम र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। कन्फिगरेसन हुँदैछ। एकैछिन टाइम लाग्छ। अपडेट भइसकेको छ पासपोर्ट र पासपोर्ट र नेम चेक गर्दैछु म। अहिले यो चाहिँ ब्याक गरेर फेरि होम पेजमा जान्छु अनि त्यसपछि फेरि सेटिङमा आउँछु। चेन्ज भएको छ कि छैन हेर्न सक्नुहुन्छ। त्यही नाम र पासपोर्ट छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।